नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा कसरी बैंक स्टेटमेन्ट बनाउने भनेर जानकारी दिन गइरहेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब र अनि कुनै सल्लाह सुझाव भएमा कमेन्ट गर्न नभुल्नुहोला। अब सुरु गरौं कसरी हामी स्टेटमेन्ट बनाउँछौं भनेर। सर्वप्रथम कम्पनी नेम, बैंक नेम, बैंकको नाम भयो, त्यसपछि एड्रेस हुन्छ। अब हाम्रो कस्टमर अकाउन्ट होल्डर नेम, अकाउन्ट नम्बर अनि इन्ट्रेस्ट रेट, ट्याक्स रेट अनि अकाउन्ट स्ट्याटस। अकाउन्टिङ स्ट्याटस हामीले DAT डेट हुन्छ, त्यसपछि DAS CRAPT and description debit DR amount DR amount CR amount हुन्छ र ब्यालेन्स हामीसँग यति हिसाबको एउटा बैंक स्टेटमेन्टमा हामीले हेर्यौं भने डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट र हामीसँग ब्यालेन्स कति छ त्यो हिसाबको कुरा हामीले देख्न पाउँछौं। अब यसलाई म अलिकति फर्मेटिङ अलिकति हेर्दा एट्र्याक्टिभ बनाउने काम गर्छु अनि मात्रै हामी यसलाई अलिकति माथिबाट कुरा गरौँला। अकाउन्ट होल्डर नेममा श्रेष्ठ अकाउन्ट होल्डरमा 001-001-PS-00001 बैंकको अकाउन्ट नम्बर र इन्ट्रेस्ट रेट 9%, त्यसपछि ट्याक्स पर्सेन्टको 5%। एकछिनको लागि हामी यही नै गरौँ। बैंक नम्बर, डिस्क्रिप्सन बैंक नम्बर, डिस्क्रिप्सनमा र डेट अमाउन्ट हामी थोरै एकैछिन अलिकति मोडिफाई गरौँ। यसलाई थोरै मोडिफाई मात्रै गर्दैछु मैले। अब डेट लेखौँ, अलिकति डिस्क्रिप्सनमा ग्याप छोड्नुपर्छ कि भनेर डेटमा अब मैले यति डिजाइन बनाइसकेपछि सबभन्दा पहिला स्टेटमेन्टमा बैंकमा के काम हुन्छ त भन्दा हामीले हेर्नु पर्छ। सबभन्दा पहिला पैसा निकाल्ने र झिक्ने काम हुन्छ। डिपोजिट एन्ड विथड्र दुईटा काम हुने भयो। अब सबभन्दा पहिला मैले एउटा डेट गर्छु 3/1/2018 मा म फर्स्टमा अकाउन्ट ओपन गर्न गएँ भने हाम्रो क्रेडिट अमाउन्ट कति क्रेडिट हुने भयो, हामीले क्रेडिट मैले 5000 जम्मा गरेँ। अब त्यसपछि 3/3/2018 मा डिपोजिट बाइ सेल्फ रामबहादुर भन्ने पैसा जम्मा गर्नुभयो, 10000 जम्मा गर्नुभयो उहाँले। अर्को त्यस्तै 3/5/2018 मा क्याश डिपोजिटेड बाइ सेल्फ उहाँले नै जम्मा गर्नुभयो, 15000 गर्नुभयो। अब 3/10 मा उहाँले राम भनेर कति निकाल्नुभयो, 10000 निकाल्नुभयो। हामीले यसरी स्टेटमेन्ट हाम्रो जेनेरेट भइराखेको हुन्छ। यो स्टेटमेन्टमा तपाईले गर्न खोज्नुभयो भने, यदि मिलाउन खोज्नुभयो भने ब्यालेन्स पटकै पछि लेख्दा हामीलाई धेरै टाइम, क्याल्कुलेटरमा जोड्न धेरै टाइम लाग्छ। डेबिट क्रेडिट क्याल्कुलेटर थिच्नु पर्यो भने एक्सेल चलाएको हामीलाई कुनै पनि औचित्य हुँदैन र हाम्रो काम अलि ढिलो हुन्छ, एकुरेटली टाइममा सकिँदैन। त्यसको लागि हामी फर्मुला गर्दैछौँ। सबभन्दा फर्स्ट रोमा इज टु हामीले क्रेडिट कति जम्मा गर्यौं, E11 छ हामीसँग भनेको 5000 जम्मा गरेको। फर्स्ट रो ब्यालेन्स इज टु ब्यालेन्स गर्ने
र सेकेन्ड रोमा गएर हामीले इज इक्वल्स टु हामीसँग के हुने भयो कन्डिसन डिपोजिट गर्दा क्रेडिट र विथड्र गर्दा डेबिट। डिपोजिट गर्दाको अवस्थामा हामीसँग बढ्ने भयो, विथड्र गर्दाखेरिको अवस्थामा हामीसँग घट्ने भयो। इज इक्वल्स टु अघिल्लो दिनको ब्यालेन्स प्लस त्यो दिन हुन सक्ने डिपोजिट माइनस त्यो दिन हुन सक्ने विथड्र। फेरि एकचोटि हेरौँ, इज इक्वल्स टु अघिल्लो दिनको ब्यालेन्स प्लस त्यो दिन हुन सक्ने डिपोजिट क्रेडिट एमाउन्ट माइनस त्यो दिन निकाल्न सक्ने एमाउन्ट विथड्र एमाउन्ट डेबिट। यसरी हामीले एउटा निकाल्न सक्छौँ। 5 + 10 15 भएको छ। यसलाई नै हामीले ड्र्याग गरेर यहाँ हेर्नुहोस् प्लस आएको ड्र्याग गरेर तान्नु भयो भने तपाईको आफै अब यो फर्मुला तलसम्मको लागि काम गर्छ। तपाईले 15 13 गर्नुभएको थियो, 10 निकाल्नु भयो 20 छ। यदि तपाईले यहाँ 5 निकाल्नु भयो भने आफै चेन्ज भएर जानेछ 5000। यसरी आफै तपाईको चेन्ज गर्दै जानुपर्ने हुन सक्छ। यो हामीले जोडिराख्नु पर्दैन, एक्सेल सिस्टम आफैले जोड्नेछ। र याद गर्नुपर्ने कुरा के छ, डेबिट र क्रेडिट इन्ट्री एकैचोटि हुँदैन। एक वान टाइम्स वान ट्रान्जेक्सन हुन्छ कि त डेबिट डिपोजिट हुन्छ कि विथड्र हुन्छ, निकाल्ने काम हुन्छ कि झिक्ने काम हुन्छ। त्यसैले तपाईले 3 को महिना डेट एउटैमा दुईटा ट्रान्जेक्सन हुन्छ भने पहिला तपाईको के ट्रान्जेक्सन भएको छ लेख्ने। जस्तै 3 को महिना 10 गते 2018 मा तपाईले हैन के गर्नुभएको थियो, विथड्र गर्नुभएको थियो, निकाल्नु भयो क्याश। अब डिपोजिटेड बाइ सेल्फबाट तपाईले कति गर्नुभयो 15000 डिपोजिट गर्न सक्नुहुन्छ, 150 यसरी डिपोजिट गर्दै जान सक्नुहुन्छ। यसरी नै तपाईले स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। हामीले लेख्नुपर्ने डेट डिस्क्रिप्सन क्रेडिट एमाउन्ट डेबिट एमाउन्ट लेख्नुभयो भने ब्यालेन्स आफसे आफ डिपोजिट भएर आउनेछ। त्यसैले तपाईले ध्यान एक्सेलको प्रयोग गरेर यसरी नै युज गर्न सक्नुहुन्छ। कामलाई चाँडो गर्न र भरपर्दो तरिकाले गर्न सक्नुहुनेछ। यति भन्दै आजको हाम्रो यो ट्युटोरियललाई बिदा चाहन्छु। हस् त धन्यवाद। कुनै सल्लाह सुझाव भएमा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि हामीलाई पनि कुनै नयाँ भिडियो बनाउनको लागि ऊर्जा मिलोस्। र साइडमा भएको बेल बटनलाई क्लिक गर्नुहोला। यसले हामीले नयाँ अपडेट गरेका कुराहरू तपाईहरुलाई नोटिफिकेसनको रूपमा जानकारी गराउन सक्छ। हस् धन्यवाद। थ्यांक यू।